Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ भोलिको प्रतिनिधि बैठकतिर। भोलिको प्रतिनिधि बैठकमा एमसीसी माथि छलफल हुँदैछ र एमसीसी पारित गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले सबै हत्कण्डा यतिखेर अपनाइरहनु भएको छ। उहाँ व्यापक रूपमा छलफलमा जुटिरहनु भएको छ। हिजो आज भोलि लगातार प्रधानमन्त्रीको मिसन छ एमसीसी पारित गराउनु छ, अनुमोदन गराउनु छ र उहाँले बालकोटसँगको सम्बन्ध पनि सुमधुर बनाउनु भएको छ। पछिल्लो समय केपी शर्मा उनलाई भेट्न उहाँ बालकोट धाइरहनु भएको छ। आज बालकोट जानु भएन। प्रधानमन्त्री शेरबहादुर देउवा आज बालकोटमा केपी शर्मा ओलीको निवासमा एउटा विशेष सम्झौता हुने, सहमति हुने भनेर धेरैले अनुमान गरेका थिए। तर प्रधानमन्त्री उठ्नु भयो र प्रधानमन्त्री खुमलटारतिर केन्द्रित हुनुभयो। खुमलटारमा प्रचण्डसँग प्रधानमन्त्रीका दूतहरूको वार्ता भयो। माधवकुमार नेपाल र प्रधानमन्त्रीको बीचमा पनि संवाद भयो अनि प्रचण्ड र माधवकुमार नेपालको बीचमा पनि कुराकानी भइसकेपछि फेरि बालटारतिर प्रचण्ड र माधवकुमार नेपाल जानुभयो र भन्नुभयो हामी एमसीसी पारित गराउन तयार छौँ, केही कुरामा सम्झौता गर्नुहोस्, मध्यमार्गी बाटो अपनाउनुहोस्, गठबन्धन नटुटाउनुहोस् प्रधानमन्त्रीजी भनेर भनिसकेपछि प्रधानमन्त्री आज बालकोट नगइकन बालटारमै बस्नुभयो। त्यसैले आज हामी तपाईँलाई विशेष सूचना दिन चाहन्छौँ। आज दिनभरि नेपाली राजनीतिमा एमाले नेपाली कङ्ग्रेसको बीचमा अब सम्झौता हुने भयो, सहकारी हुने भयो, अब गठबन्धन टुट्ने भयो, प्रचण्ड र माधवकुमार नेपाल सरकारबाट बाहिरिने भयो, भोलि प्रतिनिधि सभामा एमसीसी पारित गराउने एमाले तयार भयो भनेर भनिरहँदाखेरि 81 अहिले युटर्न भयो नेपाली राजनीतिमा। र बालुवाटारमै प्रधानमन्त्रीले प्रचण्ड र माधवकुमार नेपाललाई बोलाएर यतिखेर छलफल गरिरहनु भएको छ र साँच्चीकै आज सम्झौता हुँदैछ त 5 दलले गठबन्धनमा एमसीसी पारित गराउनको लागि। प्रचण्ड र माधवकुमार नेपालले गठबन्धन नटुटाउने, एमसीसी पारित गराउन किन अहिले आएर प्रधानमन्त्रीलाई साथ दिन तयार हुनुभएको थियो? यसका पछाडिका रहस्यहरू के हुन सक्छ? हामी लगातार बहस गर्नेछौँ। तर बालकोटमा बैठक त भयो, काङ्ग्रेसका दोस्रो तहका नेताहरू गए, एमालेका दोस्रो तहका नेताहरू बसे, 2 घण्टा बसे। केपी शर्मा ओलीको नजर थियो बालुवाटारतिर, अब आउनु होला शेरबहादुर देउवालाई सम्झौता होला, आज एउटा सहमति होला भनेर। तर खबर पुग्यो प्रधानमन्त्री बालकोट नजाने। खुमलटारबाट खबर गयो म आउँदैछु बालुवाटारमा सम्झौता गर्न, एमसीसी पारित गराउन, तपाईँलाई साथ दिन, गठबन्धन नटुटाउनुहोस्। त्यसैले आज हामी नेपालको राजनीतिमा देखेको एमसीसीको जुन किसिमको तरङ्ग छ, यो तरङ्गले धेरै पोलिटिकल पार्टीभित्र विवादहरू पनि सिर्जना गरेको छ, द्वन्द्व पनि छ। जसपाभित्र पनि यतिखेर छलफल भइरहेको छ। जसपा पनि एकमात्र एमसीसीको पक्षमा जान सकेको छैन, त्यहाँ पनि विवाद छ। डाक्टर बाबुराम भट्टराई एमसीसीको पक्षमा, उपेन्द्र यादव विपक्षमा। अब के होला? 5 दलले गठबन्धनमा पनि विवाद छ, द्वन्द्व छ। चित्रबहादुर केसी एमसीसीको विपक्षमा हुनुहुन्छ, कम्मर कसेर आन्दोलनमा हुनुहुन्छ। त्यसैले आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 सिट छ पार्लियामेन्टमा, प्रतिनिधि सभामा। राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर एमसीसीको विपक्षमा सडकमा छ। किन सडकमा छ राष्ट्रिय प्रजातन्त्र पार्टी? अहिलेको अवस्थामा साँच्चीकै सडक भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशलाई निकास दिन सक्छ र एमसीसी असफल बनाउन सक्छ? हामी यस बारेमा विशेष रूपमा आज खुलासा गर्दैछौँ। हाम्रो भेजमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निगदेल हुन्छ। राजेन्द्रजी, तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद छ ऋषिजी। अब सबैको ध्यान तपाईँतिर छ, किनभने तपाईँको कनेक्सन सिधै ज्ञानेन्द्र शाहसँग, पूर्व राजासँग छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ अध्यक्ष भइसकेपछि तपाईँको एउटा सङ्कल्प छ, राज संस्था ल्याउँछु, नेपाललाई हिन्दू राष्ट्र बनाउँछु। अब आज तपाईँ दिनुहोस् रोड म्याप, कसरी नेपाल राज संस्था र हिन्दू राष्ट्रको देश बन्न सक्छ? मैले तपाईसँग अघिल्लो दिनहरूमा पनि भनेको छु र आज पनि भन्छु र मैले सधैँ भनि आएको छु,
कि राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको जुन कुरा गरेको छ त्यो कुनै व्यक्तिलाई राजा बनाउने र केही जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो, जसको अनुपस्थितिमा नेपालको स्थायित्वको जग अहिले चाहिँ नि हल्लिएको छ। त्यो कुरा अहिले एमसीसी को सन्दर्भमा होस् र अन्य सन्दर्भमा होस् पुष्टि हुँदै गएको छ। त्यसकारणले राष्ट्र संस्था हिन्दू राष्ट्र नेपालको चाहिँ नि अपरिहार्य आवश्यकता हो र त्यो चाहिँ नि नेपाली जनताको बलबाटै निकट भविष्यमै स्थापना हुन सक्छ। अब तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा निर्वाचित भइसकेपछि निवर्तमान अध्यक्ष कमल थापाले राप्रपा छोड्नुभयो र भन्नुभयो अब म राष्ट्र संस्थालाई बोक्दिनँ, नेपालमा राष्ट्र संस्था आउन सक्दैन, नेपालमा राष्ट्र संस्थाले जनताको हित गर्न सक्दैन, त्यसैले अब मेरो राजनीतिक दलसँग सम्बन्ध विच्छेद। तपाईँलाई थाहा छ नि त्यो कुरा, तपाईँ मान्नुहुन्छ नि? तपाईँको एउटा प्रिय छ नि नेता हो, विगतमा तपाईँले कमल थापालाई मानेको हो, कमल थापासँग तपाईँको सहकार्य थियो, तपाईँले उहाँलाई मानेर राजनीति गर्नुभएको थियो। अहिले आएर तपाईँको एजेन्डामा उहाँले त तालचा लगाइदिनु क्या, भोटे तालचा। उहाँले तालचा लगाउँदा लाग्ने गरी हामीले राष्ट्र संस्था हिन्दू राष्ट्रको मुद्दा बोकेको होइन। उहाँलाई अहिले यो जीवनको यो समयमा आएर राष्ट्र संस्था पुनर्स्थापना हुन सक्दैन अथवा राष्ट्र संस्थाले यो मुलुकको हित गर्दैन भन्ने विचार कहाँबाट आयो, उहाँको निजी कुरा हो यो होइन। त्यसमा मेरो कुनै टिप्पणी छैन र म धेरै चाहिँ नि त्यसमा आलोचना र प्रतिवादको चाहिँ नि आफ्नो समय चाहिँ नि प्रयोग गर्न चाहन्न। उहाँलाई नै चाहिँ नि सोधे हुन्छ उहाँले किन छोड्नुभयो, यत्रो समय किन समाउनु भएको थियो। तर हामी 62-63 को राजनीतिक परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र खास गरी तात्कालिक राप्रपा नेपालले जुन वैचारिक लाइन पक्रेको थियो त्यसमा अहिले पनि दृढ छौँ। त्यसमा चाहिँ नि अभेद्य चट्टानसरी चाहिँ नि हामी उभिएका छौँ र हामी निरन्तर रूपमा अगाडि जान्छौँ र हामी हाम्रो विचारमा पूर्ण रूपले प्रतिबद्ध छौँ। त्यसमा तपाईँ चाहिँ राष्ट्र संस्थाको पक्षमा अडिग हुनुहुन्छ आजको दिनमा पनि। त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी भनिराख्नै पर्दैन। कमल थापाको कारणले तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन, समस्या पर्दैन आगामी दिनमा पार्टीभित्र? त्यसमा हामीलाई जनतामा कुनै चाहिँ नि अप्ठ्यारो पर्दैन। तर कमल थापाले भन्नुभएको छ म राप्रपालाई भत्ता भुङ्ग पारिदिन्छु। अब यो कहिलेकाहीँ श्राप पनि वरदानमा परिणत हुन्छ। हामी उहाँको त्यो श्रापलाई चाहिँ नि वरदानमा परिणत गर्ने एउटा दृढ सङ्कल्पका साथ अगाडि बढेका छौँ र कसैको श्राप कसैको मनोकांक्षाका कारणले मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी भत्ताभुङ्ग हुँदैन। बरु राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा बलियो शक्तिको रूपमा स्थापित हुनेछ र यसको त्यही ढङ्गले अहिले उदय र विकास पनि भइराखेको छ, त्यही ढङ्गले जनताको आकर्षण पनि बढेर गइराखेको छ र आगामी दिनले प्रमाणित पनि गर्छ। राप्रपामा तपाईँको उदय भइसकेपछि राजेन्द्रजी धेरैले सोचेका छन् युवा पुस्ता उत्साहित भयो होइन, जनतामा एउटा राम्रो सन्देश गयो भनेर। तर कमल थापाले राप्रपा छोडिसकेपछि तपाईँहरूलाई त वज्रपात भयो नि, भएन र? त्यो त मैले अघि पनि भने, स्वाभाविक रूपले मैले नेता मानिराखेको लामो समयसम्म हाम्रो पार्टीको नेतृत्व गरेको मान्छे हामी बिचबाट जाँदाखेरि खुसी हुनुपर्ने रमाउनु पर्ने कुनै कारण छैन र मैले सबै प्रयत्नहरू पनि गरेँ सँगै राख्नको लागि। तर तपाईँले टेर्नु भएन रे, अटेर हुनु भयो। तर के हो भने मैले उहाँलाई सँगै राख्न सकिनँ। अब त्यसको लागि म दुखी पनि छु र पार्टी अध्यक्षको हिसाबले अब त्यसलाई मैले चाहिँ नि आफ्नो एक प्रकारको असफलताको रूपमा उहाँलाई जोगाउन नसक्नु, उहाँलाई राख्न नसक्नु मेरो असफलताको रूपमा पनि मैले लिन्छु। तर त्यसैको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको गति अवरुद्ध हुँदैन। त्यो कुरा चाहिँ कमजोर हुँदैन, गति अवरुद्ध हुँदैन मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेर जान्छ र त्यो यात्रा प्रारम्भ भइसक्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको गतिलाई कसैले रोक्न सक्दैन। तर तपाईँलाई साथ दिने तपाईँको टिममा रहेका मान्छेहरूले तपाईँलाई छोडेर कमल थापालाई साथ दिने हो कि फेरि? समस्या त त्यहाँ पनि छ राजेन्द्रजी। म त्यस्तो कल्पना पनि गर्दिनँ। आफ्ना नेता कार्यकर्ता साथीहरूप्रति त्यस प्रकारको अविश्वास पनि गर्दिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा 62-63 को राजनीतिक परिवर्तनपछि लागेका मानिसहरू एउटा निष्ठाका कारण लागेको हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी जुन बेला लाग्यौँ र जुन बेला हामीले यो मुद्दा बोक्यौँ त्यस बेला सांसद
मन्त्री त के एउटा वडाको सदस्य नभएर मर्न सकिने अवस्था थियो, जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। त्यस्तो बेला एउटा निष्ठाको कारण लागेका मानिसहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा यस प्रकारको उभार आइराखेको बेला किन छोडेर जान्छन् र किन धोका दिन्छन्, त्यो म कल्पना गर्दिनँ। तपाईँ इन्ट्याक्ट राख्न सक्नुहुन्छ राजेन्द्रजी? राष्ट्रिय प्रजातन्त्र पार्टी इन्ट्याक्ट छ, एकताबद्ध छ। व्यक्तिगत रूपमा कोही आउने जाने यो चलिरहेको छ। मैले अहिले पार्टी अध्यक्षको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीमा काम गर्दाखेरि मैले राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो समानुपातिक तर्फ प्राप्त गरेको दुईटै पार्टी जोडिँदाखेरिको त्यो 2.5-3 लाख मतलाई मात्र हेरिराखेको छैन, त्यसलाई संरक्षण गर्ने र त्यसलाई चाहिँ जोगाएर लैजाने जिम्मेवारी त छँदैछ। तर मैले करोडलाई हेरिराखेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि बाहिर रहेको करोडौँ मानिसहरू जसले 31 वर्षदेखिको केही राजनैतिक दल र तिनका केही नेताको कुशासन अथवा तिनीहरूको चक्रव्यूहमा जुन देश फसेको छ त्यसबाट मुक्ति खोजिराखेको मान्छेलाई मैले हेरिरहेको छु। त्यतातर्फ मैले ध्यान आकृष्ट गरिरहेको छु। त्यसकारणले मलाई लाग्छ कि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको गति अगाडि बढ्यो। किनभने तपाईँ अध्यक्षमा निर्वाचित हुँदाखेरि तपाईँको प्यानलबाट कम मान्छेहरू पदाधिकारीहरूमा आए, त्यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि, उपाध्यक्षमा, महामन्त्रीमा, होइन? अहिले कमल थापाका मान्छेहरू तपाईँसँग छन्। अब कमल थापा राप्रपा नेपालमा गइसकेपछि राप्रपाका मान्छे राप्रपा नेपालमा जाँदैनन्? त्यस्तो मैले कल्पना गर्दिनँ। पहिलो कुरा त तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा इतिहास रचेको छ यो गएको एकता महाधिवेशनपछि कि यो पार्टीलाई प्रजातन्त्रमा विश्वास नराख्ने पार्टीको रूपमा बेसी व्याख्या गरिन्थ्यो। यिनीहरू प्रजातान्त्रिक चरित्रकै छैनन् भनेर भन्ने कोसिस गरिन्थ्यो र हाम्रो प्रजातन्त्रप्रतिको प्रतिबद्धतामा धेरै प्रश्नहरू उठाइन्थ्यो। तर अहिले समकालीन नेपाली राजनीतिमा सबभन्दा प्रजातान्त्रिक पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी रहेछ भनेर उसले आफ्नो आन्तरिक निर्वाचनमा समेत प्रमाणित गरेको छ कि निर्वाचनको बाटोबाट आफ्नो नेतृत्वको चयन गर्यो, एउटा पुस्ताको परिवर्तन गर्यो र त्यसबेला स्वाभाविक रूपले दुईजना उम्मेदवार भएपछि अन्य पदहरूमा पनि त्यही ढङ्गको प्रतिस्पर्धा भयो र मेरो पक्षका उम्मेदवारहरूले कम सङ्ख्यामा जित्नुभयो पदाधिकारीमा। तर त्यो त त्यो भ्रिकुटी मण्डपमा त्यो महाधिवेशन स्थलको लागि मात्रै थियो है। त्यो चाहिँ नि समाप्त भइसकेको छ। हामी एक ढिका भएर अगाडि बढिसकेका छौँ र आगामी कार्यदिशा कार्यभारको लागि हामी एकजुट भएर तयारी भएर मैदानमा छौँ। अब त्यस प्रकारको हिजो को कहाँ थियो भन्ने कुराले के असर हाल्दैन। पल पार्छु, राप्रपामा धमिरहेको जस्तो छ नि, किरा जस्तो लगाइदिन्छु, ठुलो समस्या पारिदिन्छु, राप्रपाका कार्यकर्तालाई चाहिँ राप्रपा नेपालमा ल्याउँछु भनेर उहाँले त पहल गरिरहनु भएको छ नि। मैले तपाईँलाई ऋषिजी तपाईँलाई यो भन्छु कि जुन बेलासम्म उहाँले पार्टी परित्यागको घोषणा गर्नुभएको थिएन त्यस बेलासम्म उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रै राख्नको लागि र उहाँलाई क्रियाशील बनाउनको लागि अनेक प्रयत्न र प्रयासहरू गर्यौँ होइन। मैले आफूले चाहिँ घरमा गएर भनेको छु, पदाधिकारी साथीहरूले चाहिँ भेट्नु भएको छ, कुरा गर्नु भएको छ र उहाँले दिएको म्यान्डेट अनुसार मलाई चाहिँ यसो गरिदिनु पर्यो भनेर भनेअनुसार काम गर्न थालेपछि चाहिँ नि उहाँले अचानक पार्टी परित्यागको घोषणा गर्नुभयो। त्यसकारणले अब हामीले जे प्रयत्न गऱ्यौँ त्यस बेला गऱ्यौँ। अब हामीलाई उहाँकै विषयमा कुरा गरेर अल्मलिएर बस्ने सुविधा र छुट छैन र त्यो समय पनि छैन र म यसमा धेरै समय दिन पनि चाहन्न। अब अन्य विषयमा जान सक्नुहुन्छ हैन? त्यसमा तपाईलाई कुनै समस्या आउँदैन? छैन। तपाईको एकताको चाहना पूरा हुन्छ। सबै कार्यकर्ताहरू इन्ट्याक्ट रहन्छन्, राप्रपा नेपालमा जाँदैनन्, राप्रपा कोही पनि मान्छेहरू हैन जाँदैनन् मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा विगतमा चित्त दुखाएर अथवा चाहिँ नि कतिपय नेताको कार्यशैलीहरूमा असहमत भएर बाहिर बसेका साथीहरू समेत अहिले आउन थाल्नु भएको छ होइन ठुलो सङ्ख्यामा साथीहरू आउनु भएको छ। पहिले निष्क्रिय बसेका साथीहरू सक्रिय हुनु भएको छ। त्यति मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि कुनै पनि सम्बन्ध नराखेका मानिसहरू, विभिन्न अभियानमा रहेका, विभिन्न पार्टी खोलेर बसेका मानिसहरू समेत चाहिँ अहिले हामीसँग आउने क्रम चाहिँ चलिराखेको छ। तपाईँले भोलि हेर्न सक्नुहुन्छ, पर्सि हेर्न सक्नुहुन्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न जिल्लाहरूमा मात्रै होइन केन्द्रीय कार्यालयमा समेत विभिन्न जिल्लाबाट विभिन्न विचारधाराका साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा लड्को लागेर आइराख्नु भएको छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ भन्ने कुरामा त कुनै शङ्का छैन। यसलाई अझ हामी व्यवस्थित गरेर
अगाडि बढाउँछौँ। त्यसो भए राप्रपा भित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न तपाईँ सफल हुनुहुन्छ? एकदम, त्यसमा त कुनै शङ्कै छैन। त्यो सबै आँट र सङ्कल्पका साथ मैले नेतृत्वमा दाबी गरेको हुँ र त्यही अनुसारको कार्यकर्ताको अनुमोदन भयो र अहिले व्यवस्थापन पनि गरेर अगाडि बढिरहेको छु। अग्रजहरू लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनीदेखि लिएर मेरो पदाधिकारीहरूमै पनि सिनियर नेताहरू सबै हुनुहुन्छ। उहाँहरू सबैको साथ सहयोगबाट हामी अगाडि बढिराखेको छौँ र बुद्धिमान तमाङले तपाईँलाई साथ दिनुहुन्छ? ध्रुवबहादुर प्रधानले तपाईँलाई साथ दिनुहुन्छ? मलाई साथ होइन, उहाँहरूले मलाई साथ होइन, मलाई साथ दिने भन्दाखेरि व्यक्तिगत कुरा जस्तो हुन्छ, तर उहाँहरू सबैको साथ सहयोग छ। उहाँहरू सबैको साथ सहयोग छ र हामी एक ढिक्का छौँ, एक ठाउँ छौँ। नीतिको कुरा गर्दाखेरि अब कमल थापा जस्तो राज संस्थालाई बोकेर हिँडेको व्यक्तिले राज संस्थालाई छोडिदिनु भयो क्या, अनि तपाईँले चाहिँ राज संस्थालाई किन बोकिहिँड्ने, किन कानमा राख्ने, किन राज संस्थाको वकालत गर्ने तपाईँले? अब मैले राज संस्था निष्ठाको कारण बोकेको छु। अब उहाँले राज संस्था व्यक्तिगत सत्ता प्राप्ति स्वार्थको लागि बोक्नु भएको रहेछ, त्यो कुरा उहाँ आफैले भन्नुभयो कि उहाँको स्वार्थपूर्ति भएन, उहाँकोले भने जस्तो भएन, उहाँको इच्छा जस्तो भएन, उहाँले चाहिँ छोड्नुभयो। तर मैले राज संस्थासँग अथवा राजासँग कुनै व्यक्तिगत सम्बन्ध, कुनै लेनादेनाको कारण मैले राज संस्था मानेको होइन कि मैले त आस्थाको कारणले मानेको, मेरो निष्ठाको कुरा हो राज संस्था। त्यस कारणले मैले छोड्ने र समाउने भन्ने कुरा अथवा अरू कसैले छोड्यो समायो अनि त्यस कारणले मैले के गर्ने भन्ने कुरा हुँदै होइन। मेरो त निष्ठा। कमल थापाले राज संस्था छोड्दै भयो, राजेन्द्र निग्देले छोड्नुहुन्न? होइन, राजेन्द्र निग्देले होइन, अरू आम जनता, अरू आम कार्यकर्ता कसैले पनि छोड्नुपर्ने कारण छैन। त्यसमा तपाईँलाई अध्यक्ष बनाउन निर्मल निवासको महत्त्वपूर्ण भूमिका रहेछ कमल थापाकै भनाइमा। त्यो उहाँको भनाइलाई तपाईँले किन भनिराख्नु पर्यो र? के हो भने तपाईँसँगै चाहिँ नि यहाँ टेलिभिजनमा महाधिवेशनको 2 दिन अगाडि भन्दै हुनुहुन्थ्यो कि राजाको साथ र सहयोग मलाई छ, राजाले मलाई चाहिँ उठ्नु भन्नुभएको छ, म त चाँदीको थालमा चाहिँ खाना खाएर आएको भनेर भन्दै हुनुहुन्थ्यो। त्यो सौभाग्य त मैले पाएकै छैन। तपाईँले भेट्नु भएको छैन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पछिल्लो समय? होइन, भेट्नु त किन नभेट्नु, मैले चाहिँ तपाईँसँग यो भन्दा अघिल्लो अन्तर्वार्तामा पनि सायद चाहिँ भने होला, कुराकानीमा पनि भेट्नु त किन नभेट्नु। तर के हो भने मैले त्यस प्रकारको कुनै तपाईँलाई आशीर्वाद थिएन गठबन्धन होइन, त्यस प्रकारको होइन कुनै सहयोग लिने मनसायले मैले भेटेको पनि छुइनँ र मैले राज संस्थालाई, राजालाई यो बिचमा ल्याएर देशभरिका 4000 भन्दा बेसी राप्रपाका महाधिवेशन प्रतिनिधिहरूको निर्णयको अपमान गर्न चाहन्न। तर कमल थापाको भनाइ छैन त, तपाईँले त बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ। निर्मल निवासको समर्थन नभएको भए राजेन्द्र निग्दे अध्यक्ष बन्न सक्नुहुन्थेन। होइन, मलाई चाहिँ उहाँहरू जस्तो मान्छेहरूले के भनिदिनु पर्यो, यस छलफलै गर्ने हो भने तपाईँले सोधिदिनु पर्यो कि निर्मल निवासको कारणले उहाँलाई सघाउँदै गरेको कुन एउटा मान्छे युटर्न गरेर मलाई सघाउन आयो त? होइन, एउटा मान्छे देखाउनु पर्यो, एउटा नेता देखाउनु पर्यो। होइन, एउटा नेता, एउटा धेरै भनिदिनु, एउटा नेता, एउटा महाधिवेशन प्रतिनिधि जसले उहाँलाई सघाउँदै थियो, निर्मल निवासले भनेपछि मलाई सघाउन आयो, को मान्छे हो त्यो? तर पूर्व राजा ज्ञानेन्द्र शाहका अमूर्त कुरा गरेर हुन्छ। कमल थापालाई भन्नु भएको छ रे राजेन्द्र निग्देले चाहिँ, मलाई थाहा छैन, तर के कुरा हुन सक्छ, मलाई जिताउनु पर्छ, तपाईँ ब्याक हुनुहोस्, मलाई थाहा छैन। तर के हो भन्दाखेरि कहीँ पनि 2 मध्ये एकलाई रोज्नु पर्ने कुनै पनि प्रकारको प्रतिस्पर्धा भएपछि हरेक मान्छेको धारणा हुन्छ। सायद तपाईँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्न, तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापा र मेरो प्रतिस्पर्धा भइराखेको बेला तपाईँको पनि त कुनै धारणा त थियो होला कि राजेन्द्र भन्दा त कमल थापा नै ठिक हो भन्ने, अथवा कमल थापा भन्दा अब राजेन्द्रलाई दिए ठिक हुन्छ भन्ने त ऋषि धमा लागो पनि कुनै ठाउँमा कुराकानी हुन सक्छ, कुनै ठाउँमा चाहिँ त्यस्तो अभिव्यक्ति आउन सक्छ। अब त्यस्तै प्रकारको कुरा होइन, निर्मल निवासका सचिवहरू कसैले दुईटा मध्ये कसैलाई चाहिँ भोट दिनुपर्ने हुँदाखेरि कसैले सोध्यो भने अहिले नयाँलाई देऊ भनेर भनेको हुनसक्छ, तर त्यो त त्यसले चाहिँ हस्तक्षेप भयो भन्ने कुरा। त्यसको कारणले को मान्छे परिवर्तित भए मैले अझै पनि सोध्न चाहन्छु। काङ्ग्रेसको मान्छेहरूले पनि भन्यो होला कि त्यहाँ चाहिँ कमल थापा भन्दा राजेन्द्र लिङ्गदेन ठिक छ भन्ने होला, एमालेको मानिसहरूले कतिले भन्यो होला कि
राजेन्द्र लिङ्गदेनको बेलै भएको छैन, कमल थापा जस्तो मान्छे हुँदाहुँदै राजेन्द्रले के गरेको भनेर चाहिँ नि पनि भने होला। कतिले त मलाई मुखैजी पनि भनेका छन्, कति मानिसहरूले कमल थापालाई छोडिदेऊ एकचोटि, तिमी के 5 वर्षपछि हुन्छ, त्यो हस्तक्षेप गरेको हुन्छ र कमल थापाको पक्षमा। त्यस कारणले व्यक्तिको आफ्नो धारणाहरू आउन सक्छ नि। त्यसमा ग्रान्ड डिजाइनमा तपाईँ चाहिँ निर्मल निवासबाट परिचालित मान्छे होइन, यस्ता कुरा ठ्याक्क भनिदिनुहोस् न आज। होइन, यस्तो कुराको के अर्थ छ? राजेन्द्र लिङ्गदेन भुइँ मान्छे हो, भुइँबाट उठेर आएको मान्छे हो। मेरा आफ्ना निश्चित मान्यताहरू छन्, निश्चित दृष्टिकोणहरू छन्। म बाई कन्भिक्सन राज संस्था हिन्दू राष्ट्रको पक्षमा उभिएको मान्छे हुँ। कसैसँग व्यक्तिगत सम्बन्ध, सम्पर्क र निर्देशनको आधारमा चाहिँ म परिचालित मान्छे होइन र यसको माध्यमबाट राज संस्थाको हिन्दू राष्ट्रको कुरा गरेर भोट ल्याउन सकिन्छ, सिट ल्याउन सकिन्छ, भोलि मन्त्री हुन सकिन्छ, आफ्नो नातागोतालाई पनि अवसरहरू दिलाउन सकिन्छ भनेर म चाहिँ राजनीतिमा लागेको मानिस होइन। त्यसकारणले मलाई यो कसैको निर्देशन, कसैको परिचालनसँग चाहिँ जोडिराख्नु जरुरी छैन। त्यसमा आगामी निर्वाचनमा तपाईँ जनता सामु जाँदाखेरि, स्थानीय तहमा तपाईँको चाहिँ उपस्थिति हुँदाखेरि, अनि सङ्घमा प्रदेशमा तपाईँको पार्टी छ नि, जनताको बिचमा जाँदा के एजेन्डा बोकेर जान्छ? तपाईँसँग एजेन्डा के छ भन्नुहोस्? अब तपाईँलाई जनताले किन रोज्छ क्या राजेन्द्रजी? ठिक, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था हिन्दू राष्ट्रको मुद्दा त छँदैछ, तर त्यसमा सँगसँगै सुशासनका मुद्दाहरूलाई हामीले प्रखर रूपमा लिएर जान्छौँ। देशभित्रै युवाहरूले गरी खाने वातावरणको निर्माण गर्नुपर्छ, त्यो अवधारणालाई हामीले लिएर जान्छौँ। अहिले मानिसहरूले 31 वर्षदेखि मैले अघि पनि भने केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताहरूको जुन चक्रव्यूहमा फस्नु परेको छ, देशलाई एक प्रकारले बन्धक चाहिँ बनाएका छन्, त्यसबाट उन्मुक्ति खोजिराखेका छन् र त्यो उन्मुक्तिदाता चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र अहिलेको कुशासनको, अहिलेको यो गठबन्धनको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने बुझाउने ढङ्गले हामी जनताको बिचमा जान्छौँ र एउटा बलियो विकल्प जनतालाई हामीले दिन्छौँ। होइन, बलियो विकल्प तपाईँले जनतालाई दिन्छौँ भनेर भनिरहँदाखेरि राज संस्था भनेको जनताले फालेको संस्था हो, तपाईँ त्यो कुरा स्वीकार्नुहुन्छ? 62 सालको जनआन्दोलनमा संविधान सभाबाट गणतन्त्र घोषणा भएको, अनि तपाईँ त्यही संस्थालाई बोकेर जाँदा जनताले तपाईँलाई कसरी विश्वास? यस्तो कुरा कति गर्नु? जनताले कहाँ फ्याँक्यो राज संस्थालाई? न जनमत सङ्ग्रह भयो, न चाहिँ आन्दोलनमा यस्ता विषयहरू उठे। यो कुरा त केही राजनैतिक दल जसलाई चाहिँ नि बाह्य शक्तिहरूले भरिया बनाए, उनीहरूको योजना र प्रपञ्चमा राजनैतिक दलहरू त एउटा हतियार मात्रै भए र धोकापूर्ण ढङ्गले नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता चाहिँ भित्रिएको, जसको दुष्परिणामको शिकार त अहिले देश बनिराखेको छ नि। कि ठुला राजनैतिक दलहरूको केटाकेटीपन अथवा आलो काँचो व्यवहारको कारण आज देशले जुन क्षति बिहोर्नु परिराखेको छ, जुन प्रकारको सङ्कट हाम्रो सामुन्ने आइराखेको छ, त्यो काङ्ग्रेस, एमाले, माओवादी अथवा ती राजनीतिक दलहरूले मात्रै बिहोर्नुपर्छ र तपाईँ मैले पनि बिहोर्नुपर्छ, देशले बिहोर्नुपर्छ। आज देश कुनतर्फ गइरहेछ कि ठुला राजनीतिक दलहरूले? देशमा सङ्कट छ, राजनीतिक अन्यलता छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले प्रजातान्त्रिक मूल्य र मान्यतामा छ नि आफूलाई अडिग बनाएर छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मानेर निर्वाचन जान सक्नुहुन्न? होइन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक यी सब चिज भनेको व्यवस्थाका कुरा हुन्, तर त्यो व्यवस्थाले जनताको अवस्थामा परिवर्तन गरे कि गरेन भन्ने महत्त्वपूर्ण कुरा हो। कि आज व्यवस्था त परिवर्तन भयो तर जनताको अवस्थामा परिवर्तन भएन। परिवर्तन त भएन तर ओह्रालो परिवर्तन भयो। परिवर्तन भन्ने बित्तिकै हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ। उकालो लाग्नु पर्यो जनताको स्थिति त झन् तल तल गइराखेको छ। त्यसकारणले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा फेरि पनि भन्छु 31 वर्षदेखि केही राजनीतिक दल र तिनका केही नेताले जुन लुटतन्त्र मचाइराखेको छन् त्यसको अन्त्य जरुरी छ र त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ, राजेन्द्र लिङ्गदेनले गर्छ। राजेन्द्र लिङ्गदेन यसपटक निर्वाचन जाँदाखेरि राज संस्थाकै पक्षमा वकालत गर्नुहुन्छ? पक्का। गणतन्त्र तपाईँको एजेन्डा बन्दैन निर्वाचनमा? त्यसमा त राजेन्द्र लिङ्गदेनलाई सोध्नै परेन। राजेन्द्र लिङ्गदेनलाई सोध्नै परेन। कमल थापा जस्तो तपाईँ पनि हुने हो कि भन्ने मेरो प्रश्न क्या राजनीतिमा। त्यो कल्पना नगर्नुहोस् है। तर के हो भने राज संस्था हिन्दू राष्ट्रका अतिरिक्त जनजीविकासँग सम्बन्धित अन्य तमाम विषयहरू छन् हैन, जसलाई पनि हामीले उठाएर लैजान्छौँ। कसरी जनतालाई चाहिँ अहिलेको कुशासनबाट मुक्त गर्न सकिन्छ, हिन्दू राष्ट्र तपाईको कसरी देशको गौरवलाई सुरक्षित राख्न सकिन्छ, त्योतर्फ पनि चाहिँ हाम्रो ध्यान जान्छ। अहिले हेर्नुहोस् ठुला दलहरूको आलो काँचो व्यवहारले के भइरहेको छ त?
यसबारे होइन, तपाईसँग होइन, कुरा गर्छु एमसीसीको होइन, बारेमा होइन, कुरा गर्छु तर म होइन। तपाईलाई अहिले कुरोको चुरो क्या अँ। राजनीतिमा राज होइन। संस्थाको भूमिका आगामी दिनमा हाम्रो देशमा छ भनेर तपाईँले भनिरहँदाखेरि तेरिका तपाईँले सुन्नु न, राजेन्द्र लिङ्गदेनले मिल्ने भए आज रातभरिमै हिन्दू राष्ट्र पनि कायम गर्छ, आज रातभरिमै राज संस्था पनि ल्याउँछ। राज संस्था पनि होइन, ल्याउँछ, पूर्व होइन, राजा ज्ञानेन्द्र शाहलाई राजा होइन, बनाउँछ। हामी त नारायण नीतिमा ल्याएर राख्न चाहन्छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण नीतिमा ल्याएर राख्न चाहनुहुन्छ तपाईँ? तपाईँले चाहिँ नि गर्नुहुन्छ कि गर्नुहुन्न, भन्नुहुन्छ कि भन्नुहुन्न, यो मुद्दा लानुहुन्छ कि लानुहुन्न भन्ने कुरै छैन। त्यो त असम्भव कुरा होइन होइन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण लिएर जाने कुरा धेरै कुराहरू असम्भव एकपटक त्यहाँबाट बाहिरिसकेपछि जनताले फालिसकेपछि राज संस्था कसरी बिग्रिन्छ मलाई होइन, बताउनुहोस्। धेरै कुराहरू असम्भव जस्ता देखिन्थे, ती अहिले सम्भव भएका छन्। राज संस्था यहाँ मात्र होइन, दुनियाँका धेरै देशहरू उदाहरणको रूपमा छन् जहाँ राज संस्था कुनै देशमा 26 वर्षपछि फर्केका छन्, कुनै देशमा 12 वर्षपछि फर्केका छन्, कुनै देशमा 11 वर्षपछि फर्केका छन्। नेपाली जनताले आवश्यक ठान्यो भने हाम्रो देशमा पनि राज संस्था फर्केर आउँछ। हामी त्यही प्रयत्नमा छौँ कि राज संस्था फर्काएर ल्याएपछि राजा होइन त्यो भ्रमपूर्ण प्रचार गर्नुहुन्न। ऋषिजी तपाईँहरू जस्तो तपाईँहरू जस्तो साथीहरूले यस्ता भ्रमपूर्ण प्रचारहरू गर्नुहुन्न कि राज संस्था हामीले जुन कुरा गरिराखेका छौँ त्यो निरङ्कुश राज संस्थाको कुरा होइन। होइन, संविधानको परिधिभित्र रहने सबैले स्वीकारेको संस्थाको रूपमा राज संस्था रहन्छ, अभिभावकीय संस्थाको रूपमा राज संस्था रहन्छ। अबको दिनमा राजा ल्याएर नारायण हिटीमा बसाएर फेरि राजाले शासन गर्लान्, होइन प्रधानमन्त्री बनाउलान्, त्यो प्रधानमन्त्री हुने मौका कमल थापाले कमल थापाले पनि छोडिहाले, म हुन पाउला कि भनेर मैले राजा चाहिन्छ भनेको होइन। मैले भनिहालेँ नि, जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला तर यो राजनीतिक मान्यता स्थापित गरेर मर्ने भनेर हिँडेको मान्छे हौँ। त्यस कारणले मैले भन्छु फेरि पनि यो मेरो निष्ठाको कुरा हो, यो देशको आवश्यकताको कुरा हो। राज संस्थाको बारेमा तपाईँहरूले गलत व्याख्या गर्नुहुन्न। तपाईँहरू जस्तो साथीहरूले राप्रपाको यो राज संस्थाप्रतिको अवधारणालाई निरङ्कुश राज संस्थासँग जोडेर फेरि पनि चाहिँ भय सिर्जना गर्नुहुन्न। सक्रिय राज संस्था, निरङ्कुश राज संस्था अथवा होइन, जनताको चाहना विपरीतको राज संस्था, जनताको चाहना अनुसारको लोकप्रिय राज संस्था हाम्रो परिकल्पना हो। त्यसो भए राजेन्द्र ठिक छ, अब तपाईँको मत हो होइन, तपाईँको विचार हो, तपाईँले विचार बोक्न पाउनुहुन्छ, लिन पाउनुहुन्छ, त्यो नैसर्गिक अधिकार हो। मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा अब तपाईँ चुनावमा जाँदाखेरि गठबन्धन कोसँग गर्नुहुन्छ? केपी शर्मा ओलीसँगै कति सम्भव छ? स्थानीय तहको निर्वाचनको कुरा गर्नुहुन्छ भने अब निकटमा रहेको स्थानीय तहको निर्वाचन छ। स्थानीय तहको निर्वाचनको कुरा हामी स्थानीय तहको आवश्यकता अनुसार गठबन्धन गर्छौँ। होइन, त्यहाँ हामी स्थानीय तहलाई जिल्ला तहलाई नै हामी अधिकार दिन्छौँ। कुनै पनि राजनीतिक दलले अहिले औपचारिक रूपमा कुराकानीहरू गरेको छैन। स्थानीय तहमा विभिन्न राजनीतिक दलहरूसँग हाम्रो साथीहरूको कुराकानीहरू भइराखेको छ र कतिपय सन्दर्भमा मसँग पनि कुराकानीहरू भइराखेको छ। तर त्यो स्थानीय तहले नै टुङ्गो लाउँछ, किनभने कुन गाउँमा कोसँग गठबन्धन गर्दा उपयुक्त होला, कुन गाउँमा कोसँग गठबन्धन गर्दा उपयुक्त होला, त्यो त्यहीँको ठाउँ अनुसार चाहिँ नै निर्णय हुन्छ, त्यो नै उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। तर हामी अहिले निष्कर्षमा पुगेका छैनौँ। जहाँसम्म प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको कुरा छ त्यो समय पनि छ। अहिले नै हामीले यही पार्टीसँग गठबन्धन बनाएर जाने भन्ने निर्णय गरेका छैनौँ। हाम्रो पहिलो प्राथमिकता अघिल्लो निर्वाचनमा हामीले पर्याप्त उम्मेदवारहरू उठाउन नसक्ने र गलत ढङ्गले 2-4 सिट कुनै पार्टीसँग गठबन्धन गरेर लिने र बाँकी सबै सिट छोडिदिने गल्ती गर्नाले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी समेत बन्न सकेन। त्यस कारणले त्यस प्रकारको गल्ती नदोहोऱ्याउनको लागि 165 वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि सभामा हामीले आफ्नो उम्मेदवारहरू तय गर्छौँ र 330 प्रदेश सभा निर्वाचन क्षेत्रमै हामीले हाम्रो उम्मेदवारहरू तय गर्छौँ र जहाँ अन्य पार्टीहरूले गठबन्धनका लागि हामीलाई आह्वान गर्छन्, आवश्यकता पर्छ र हामीलाई पनि ठिक लाग्छ, हामी गठबन्धन गरेर जान्छौँ। गठबन्धन भन्ने कुरा हामीले मात्रै चाहेर हुने कुरा होइन, अर्को दलले मात्रै चाहेर कुरा होइन, स्वार्थको मेल भएको नेता हो नि त तपाईँ पनि झापाली, उहाँ पनि झापाली, झापाली बिचमा सहकार्य सम्झौता कति सम्भव छ क्या एमाले र राप्रपा बिच? असम्भव छैन, सम्भव छ। तर अहिले होइन, नेपाली कांग्रेससँग पनि उत्तिकै सम्भावना छ, किनभने
गएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनपछि नेपालमा राजनीतिक दलहरू गठबन्धनबाट निर्वाचनमा जाने एउटा संस्कृतिको प्रारम्भ भएको छ। कुनै पनि राजनीतिक दलहरू गएको निर्वाचनमा एक्लै गएनन्। त्यसकारणले यो चोटि पनि त्यस्तो बन्न सक्छ र त्यसबेला चाहिँ अब एमालेसँग पनि त्यतिकै सम्भावना छ, काङ्ग्रेससँग पनि त्यतिकै सम्भावना छ, अन्य दलहरूसँग सबभन्दा बढी सम्भावना एमालेसँग छ, तपाईँको छ, राजनीतिक छ। अब त्यस्तो कुराकानी त भएको छैन, नभएको कुरा भन्नुहुन्न। केपी शर्मा ओलीसँग तपाईँको वार्ता भएको छैन, पछिल्लो सबै हँसो कुराकानी भएको छैन? छ, किन नहुनु, तर अब यसरी हामी निष्कर्षमा पुगेका छैनौँ। त्यसो भए एमसीको विपक्षमा तपाईँ सडकमा किन भन्नुहोस् त? अरू सबै पार्टी सत्तामा छन्, एमाले प्रतिपक्षमा भएको दल यतिखेर एमसीको पक्षमा छ, केपी शर्मा ओलीले भन्नुभएको छ एमसी पारित गर्नुपर्छ, म फेल हुन दिन्न भनेर। अनि राजेन्द्र निगदेल चाहिँ एमसीको विपक्षमा सडकमा कसको उसकाटमा क्या? होइन, कसको उसकाटमा भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले संसदमा गणितको हिसाबले निर्णायक शक्तिको रूपमा छैन। यो एमसीसी खास गरी ठुला राजनैतिक दलहरूको आलो काँचो व्यवहारको कारण गिजोलिँदै आएर आज देश र जनता नै चाहिँ विभाजित हुने अवस्थामा पुग्यो। हाम्रो के निष्कर्ष छ भन्दाखेरि एउटा देशको एकताको अगाडि, जनताको हितको अगाडि, मुलुकको सार्वभौम सत्ताको अगाडि 55 अरब केही होइन। यो यदि राष्ट्रहित विपरीत छैन, यसले जनतालाई फाइदै गर्छ, विभाजित गर्दैन भने जनतालाई बुझाएर सबैको सहमतिबाट पास गरिनुपर्छ। तर यसलाई संसदको त्यत्रो चाहिँ वरिपरिको पर्खाल, अनि त्यहाँदेखि त्यत्रो सुरक्षाकर्मी, त्यहाँदेखि पनि भएन काँडे तार लगाएर अनि राजनीतिक दलहरूलाई दबाव प्रभावमा पारेर पास गरिने चिज होइन। यो देशको भविष्यसँग सम्बन्धित विषय हो। अब केही चाहिँ नि किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने कुरामा मात्रै रहेन अब यो एमसीसी। त्यही त भनेको त्यतिसँग मात्रै अब सीमित रहेन होइन। अब यो चाहिँ नि मित्र राष्ट्रहरूसँगको सम्बन्धको विषय पनि आयो कि खास गरी ठुला राजनीतिक दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढीको रूपमा प्रयोग गर्ने कारणले अथवा त्यो प्रयास गर्दाखेरि आज हामीले यो चाहिँ नि दुर्गति चाहिँ नि बिहोर्न परिराखेको छ। अहिले अब यो एमसीसीको कारण, यो विवादको कारण नेपाल अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। त्यसकारणले मैले त भन्छु यो अहिले स्थगित गर्नुपर्छ। किन स्थगित गर्ने? एमसीसी पारित गर्नको लागि शेरबहादुर देउवा लागेको छ। होइन, उहाँहरू तयार हुनु होला होइन, उहाँहरू हो, त्यही त भनेको उहाँहरू होइन हो, उहाँहरू होइन उहाँहरू कति बेला फेल गर्नेमा हुनुहुन्छ, कति बेला पारित गर्नेमा हुनुहुन्छ हो। त्यसैले भनेको यो केटाकेटीपनको शिकार चाहिँ देश भयो। मैले अघि भन्दै थिएँ होइन, के भन्दाखेरि होइन एउटा राजनीति एउटा राजनीतिक दल अथवा यो चाहिँ नि ल्याउने अथवा हुँदैन भन्ने यो निर्णायक पार्टीहरूले मात्रै यो बिहोर्नु पर्दैन, तपाईँ र मैले पनि बिहोर्नुपर्छ यसको क्षति। त्यसकारणले यो जबरजस्त लानु राष्ट्रको हितमा छैन। किनभने हामीले 55 अरब सहायता लिँदाखेरि संसदमा अनुमोदन गराउनुपर्छ भने भोलि अर्कोसँग सहायता लिँदाखेरि पनि त्यो पनि संसदमा ल्याउनु पर्ने भयो भने यो नजिरको रूपमा होइन, अनुदानमा पाएको पैसा किन नलिने भन्ने बहस जारी छ नि। हो, त्यही हो, हामीले पनि भन्छौँ होइन देश होइन हाम्रो देशको ट्रान्समिसन लाइन चाहिँदैन, सडकमा फराकिलो बनाउनु पर्दैन। ऋषिजी सुन्नु, विकास विरोधी हुने हाम्रो देशको बजेटै अनुदान, अनुमान र ऋणमा निर्भर छ होइन। भनेपछि हामीले सहयोग त लिइराखेकै छौँ, तर यो सहयोग मात्रै किन संसदमा अनुमोदन गर्नुपर्ने भयो? यो जनताले बुझ्नु पाउनुपर्छ कि पर्दैन? र भोलि अरू कसैले पनि फेरि चाहिँ अनुदान दिँदाखेरि संसदमै ल्याउनुपर्छ, संसदबाटै पास हुनुपर्छ भन्यो भने के हुन्छ? जनताले अहिले जे विषयमा प्रश्न उठाइराखेको छ त्यो बुझाउनुपर्छ कि पर्दैन? जनतालाई सडकमा राखेर काँडे तार लगाएर यो 55 अरब लिँदाखेरि जसको कारणले चाहिँ देश विभाजित हुन्छ भने हाम्रो भनाइ, हाम्रो पार्टीको धारणा यो अहिले होइन, एमसीसी पारित गर्दाखेरि अनुमोदन गर्दाखेरि देश विभाजनमा जान्छ र भने राजेन्द्रजी त्यो त गलत किसिमको व्याख्या भएन। तपाईँको सोच चिन्तन भएन। विभाजित छ कि छैन? अहिले सडकमा के भइरहेछ?
अहिले के भइरहेको छ? होइन, सडकमा देशको जनता के छ र? भन्छ? MC को होइन, के भन्छ? विपक्षमा होइन, तपाईँ देख्नुहुन्छ? होइन, कसलाई को छ त त्यहाँ? चाइनाबाट आइरहेछ कि इन्डियाबाट तर आइरहेछ? प्रधानमन्त्री भन्नुभएको जनता छैन, 2-4 जनाले त्यहाँ विरोध गर्दा के फरक पर्छ? त्यस कारणले हेर्नुहोस्, यो आम जनतालाई यसरी उपेक्षा होइन, गर्ने- प्रधानमन्त्रीको कुरा, होइन, काङ्ग्रेसको कुरा, नेताहरूको कुरा। होइन हो, त्यही उहाँहरूको गलत बुझाइको कारण त होइन देशले चाहिँ नि यो दुर्गति बिहोर्न परिरहेको छ। तपाईँले चाहिँ नि अस्ति नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नेताहरूको अभिव्यक्तिबाट पनि थाहा पाउनुभयो जनता र नेताको दूरी कति बढेको रहेछ। नेताहरूलाई त कस्तो रहेछ भन्दाखेरि जनताले हामीलाई त भगवान मान्छ, किनभने हामी जहाँ गए पनि ठुल्ठुला माला लिएर आउँछन्, स्वागत गर्न आउँछन्, खै कुनै जनताले विरोध गरेका छैन होइन भन्ने चाहिँ नि भ्रम रहेछ र जनता त्यो स्थितिमा छैन। जनता अहिलेको राजनीति, अहिलेको नेतृत्वबाट यति धेरै टाढा पुगिसकेको छ कि कुनै पनि बेला जनताले यो अहिलेको संरचना, अहिलेको गठबन्धन जसले चाहिँ नि घुमिफिरी देशमा चाहिँ शासन गरिरहेको छ यसलाई चाहिँ भत्काउन सक्छ। तपाईँलाई थाहा जस्तो एमसीकै कुरा गर्न चाहन्छु। एमसी हाम्रो देशको हितमा छैन भनेर तपाईँ कसरी जस्टिफाई गर्न सक्नुहुन्छ? अब एमसीसी ठिक कि बेठिक देशको हितमा छ कि छैन, पास कि फेल भन्ने चरणबाट अगाडि गइसक्यो। अब एमसीसीले जे जे दुष्परिणाम दिनुपर्ने हो त्यो चाहिँ अब दिने भइसक्यो। होइन, एमसी पारित गर्न प्रचण्ड तयार हुनुभयो। तपाईँ सडकमा माओवादी केन्द्र भोलिबाट सडकमा नजाने। हो, मैले भनिहालेँ नि, त्यसैले त भनेको एमसीसीको कारण भनौँ, एमसीसी आफैको कारण होइन, एमसीसीलाई नेताहरूले जुन ढङ्गले व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो, जुन ढङ्गले केटाकेटी ढङ्गले चाहिँ व्यवहार गर्नुभयो, त्यसले चाहिँ दिने दुष्परिणाम त अब देशले पाउने भइसक्यो। यो पास भए पनि फेल भए पनि अब यसबाट चाहिँ जोगाउनु पर्यो देशलाई। तपाईँलाई थाहा जस्तो अब एमसीसी पारित गराउनको लागि सत्तारूढ गठबन्धनमा सहमति भयो भने तपाईँ के गर्नुहुन्छ क्या? उनीहरू मिले। सत्तारूढ गठबन्धनले के गर्छ अथवा प्रमुख प्रतिपक्ष एमाले के गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो प्राथमिकता होइन। हामी के गर्छौँ भन्ने कुरा हो। त्यसैले हामीले यथास्थितिमा तपाईँ मतदान गर्नुहुन्न? मतदान गर्दैनौँ। तपाईँ पनि त पार्लियामेन्टको मेम्बर हो नि त राजेशजी। हामीले सार्वजनिक रूपमा भनेछौँ यथास्थितिमा हामीले पक्षमा मतदान गर्दैनौँ। तपाईँ विपक्षमा मतदान गर्ने आजको दिनमा एमसीसीको पक्षमा नजाने। त्यसो भए विपक्षमा मतदान गर्दाखेरि पार्टीले आज छ नि राजनीतिक रूपमा निकास खोज्ने कि द्वन्द्व र विवादमा जाने? होइन, हामीले कुनै पनि विषय संसदमा यस अर नो भनेर आयो भने हामीले नो भन्यो भने हामी द्वन्द्वमा जान खोजेको हुन्छ? त्यो त यसै होइन ठ्याक्कै तपाईँले भन्नु राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेकै त्यही नै रह्यो। त्यस कारण यसलाई राष्ट्रिय सहमतिबाट अगाडि बढाउनु पर्यो, लिने भए पनि नलिने भए पनि, र हामीले हाम्रा छिमेकीहरूलाई, हाम्रो मित्र राष्ट्रहरूलाई हामीले हाम्रो कुरा भन्न सक्नु पर्यो। यस कारणले हामीले नलिने हो अथवा यस कारणले हामीले लिने हो, लिएको कारणले अरू कुनै देश तर्सिनु पर्दैन, डराउनु पर्दैन भनेर हामीले भन्न सक्नु पर्यो। तर आज राति एउटा कुरा, भोलि बिहान अर्को कुरा, यस्तो कुरा हुन्छ वैदेशिक सम्बन्धमा। जिम्मेवार नेताले हावादारी कुरा गर्न सुहाउँदैन, बोल्नु पनि हुँदैन, गलत कुरा, झुट कुरा गर्दैनौँ, हावादारी कुरा गर्दैनौँ। त्यसो भए भन्नुहोस्, एमसीसी राष्ट्रघाती हो त? एमसीसी राष्ट्रघाती होइन। मैले भनिहालेँ नि कि यसमा भएका कयौँ यस्ता चाहिँ बुदाहरू छन् जसका बारेमा प्रष्ट हुन जरुरी छ। नेपाली जनताले, नेपालका विद्वानहरूले, बुद्धिजीवीहरूले प्रश्नहरू उठाइराखेका छन्, विज्ञहरूले प्रश्न उठाइराखेका छन्। मात्र होइन, हुँदा अब चाहिँ अन्य छिमेकी राष्ट्रहरूले समेत प्रश्नहरू उठाइराखेका छन्। यसको बारेमा प्रष्ट भएर जानु जरुरी छ। होइन, प्रष्ट त हुनै पर्छ। तपाईँको पार्टी अस्पष्ट छ, त्यसमा स्पष्ट छैन। हामी स्पष्ट छैनौँ कति कुराहरूमा, त्यसैले त यिनीहरू स्पष्ट पारेपछि मात्रै टुङ्ग्याउनु पर्छ। सबैको तपाईँले ठ्याक्कै अघि राम्रो भन्नुभएको थियो नि, सबैको सहमतिबाट टुङ्ग्याउनुपर्छ। लिने भए पनि हामी सबैले मिलेर लिनु पर्यो, किन त्यो देशको हितमा छ। देशको लागि लिने हो भने सबैले मिलेर लिँदा भइहाल्यो। सबैले यसको चाहिँ जिम्मेवारी लिनु पर्यो। नलिने हो भने पनि सबैले चाहिँ नलिने भन्न सक्नु पर्यो। त अब उहाँले बहुमतको आधारमा लिने भनेर निर्णयमा जानुभयो भने आफ्नो ढङ्गले पार्टीहरूले आफ्नो धारणा अनुसारको मतदान गर्छन्। तपाईँ कसरी एमसीसीको बारेमा उग्र विरोधी नेताको रूपमा परिचित हुनुभयो भन्नुहोस् त? हामी उग्र विरोधी होइन। तपाईँ सडकमा हुनुहुन्छ नि, राष्ट्रिय प्रजातन्त्र मैले अघि पनि तपाईँले उठाउनु भएको थियो। हामीले सडकमा
आफ्नो उपस्थिति किन जनाइराखेको छौँ भने यो जनताको रेकर्डमा दर्ज हुनु पर्यो कि यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको के धारणा थियो भने कि मैले अघि भने संसदमा हामी निर्णायक शक्तिको रूपमा छैनौँ, हाम्रो मतको कता लाग्यो भन्ने कुरा मात्रै हो, हामीले निर्णयमा प्रभाव पार्न सक्दैनौँ। त्यस कारणले हाम्रो मुख्य अहिलेको स्ट्रेन्थ, हाम्रो शक्ति भनेकै सडक हो। तर सडकमा पनि हामी शान्तिपूर्ण ढङ्गले आफ्नो विपक्षमा अथवा यथास्थितिमा भनौँ न, एमसिसीको पूर्ण विपक्षमा भन्दा पनि यथास्थितिमा अहिले केही अस्पष्टताहरू छन्, तिनीहरूको टुङ्गो नलगाइकन र आम जनताको सहमति नलिकन चाहिँ यसलाई पास गर्नु हुँदैन भन्ने हो। त्यसो एमसिसी फिर्ता गर्नुपर्छ भन्ने पक्षमा हो राष्ट्रिय प्रजातन्त्र पार्टी? एमसिसी फिर्ता भन्दा पनि यथास्थितिमा पास गर्नुहुन्न भन्ने हो। अब पास भयो भने तपाईँ के गर्नुहुन्छ? भोलि संसदमा पास भयो, पास भयो भने अगाडि तपाईँको पार्टीको भूमिका के? होइन, पास भयो भने अगाडि बढ्छ। यस्ता कैयौँ चिजहरू संसदमा आए, हामी कोही पक्षमा उभियौँ, कोही विपक्षमा उभियौँ, अब त्यो त पास भएपछि त अगाडि बढिहाल्यो नि, होइन? पछिल्लो समय बालकोट र बालुवाटारको कनेक्सन तपाईँलाई थाहा छ, केबी सनावली र शेरबहादुर भएको, उहाँहरूको बिचमा कुरा मिलाए एमसिसी पारित गराउन। मैले त काङ्ग्रेस, एमाले, माओवादीलाई अलग पार्टीको रूपमा हेर्दैन, होइन? एक सिक्काका दुई पाटाहरू हुन्। कुनै पनि बेला सबै पार्टीहरू एकै ठाउँ उभिएर पक्षमा मतदान गरे भने मैले अचम्म मान्दिनँ। तर एमालेको भनाइ के छ भन्दाखेरि जबसम्म गठबन्धन तोडफोड हुँदैन, गठबन्धन विघटन हुँदैन, हामी मतदान गर्दैनौँ, साथ दिँदैनौँ शेरबहादुर देउवालाई, केपी सनावलीको बटमलाई। अब भोलि ढिलो भए पर्सि थाहा भइहाल्छ। तपाईँलाई विश्वास छ भोलि एमसिसी पारित हुन्छ? होइन, सहमतिका साथ हुन्छ, विमतिका साथ हुन्छ? अब तपाईँलाई हेर्न पास हुन्छ फेल हुन्छ मैले कसरी भन्न सक्छु, किनभने मुख्य राजनीतिक दलहरूकै, नेपाली काङ्ग्रेस बाहेक मुख्य राजनीतिक दलहरूकै धारणा छिनछिनमा परिवर्तन भइराखेको छ भने त्यो पास हुन्छ कि फेल हुन्छ त अब मतदानै भएपछि मात्रै थाहा हुने भयो। त्यसो एमसिसी हाम्रो देशको हितमा छैन भनेर तपाईँले भनिरहँदाखेरि अब विदेशीहरूले हामीलाई किन अनुदान दिने भन्नुहोस् त? अब किन तपाईँले सम्झौता गर्दाखेरि राजेन्द्रजी, हाम्रा देशको नेताहरूको कुरा गर्न चाहन्छु म। बाबुराम भट्टराईले प्रधानमन्त्री हुँदाखेरि एमसिसीको प्रस्ताव छ नि, अमेरिकालाई भन्नुभयो, राख्नुभयो र अमेरिकाले सहयोग गरेको हो नि त, अनुदान दिने निर्णय गरेको हो नि त। नेपाल सरकारको प्रस्ताव हो नि त, अनुदान चाहिन्छ भन्ने। अनि अहिले आएर त्यतिखेर सहमतिका साथ जाने यो हामीले मागेर अथवा नेपालले मागेर दिएको नि त, मागेर आयो। तर के हो भन्दाखेरि पैसा पाइन्छ भन्ने बित्तिकै, सितैमा पाइन्छ भन्ने बित्तिकै मागिहाल्ने, थापिहाल्ने, लिइहाल्ने हाम्रो प्रवृत्तिको कारण अहिले चाहिँ नि हामीले होइन, पैसा चाहिँदैन देश विकासमा भनेर राजेन्द्रजी, चाहिन्छ, पैसा बिना चल्न सक्नुहुन्छ? चाहिन्छ पाइन्छ भन्दैमा त्यो त कुन प्रकारको सहयोग लिने, कुन प्रकारको सहयोग नलिने र सहयोग के कारणले हामीले पाउँदैछौँ, अब यो कुराहरू चाहिँ नि होइन, विदेशी अनुदान हाम्रो देशलाई चाहिन्छ चाहिँदैन, यही कुरालाई सुरुदेखि नै ठिक ढङ्गले व्यवस्थित गर्दै गएको भए सायद यो जटिल बन्दैन थियो होला। किन यति लामो समयसम्म? तर हाम्रो देशको विकास र प्रगति र उन्नति तपाईँको नै एजेन्डा हो नि। अघि भने नि सहयोगै लिनु, अनि सहयोगै तपाईँहरू नलिने, यसमा हामी धेरै गाह्रो पर्छ नि त। नेपाल टाट पल्टिन सक्छ, अर्थतन्त्रमा नेपालको छैन, अवस्था हेर्नु जटिल छ, सङ्कटपूर्ण छ। सुन्नुहोस्, कुनै पनि दुनियाँका देशहरू सहयोगले मात्रै, अनुदानले, ऋणले मात्रै बनेको छैनन्। जुन जुन देशका नेताहरूले म सहयोग नलिएर पनि देश बनाउन सक्छु भन्ने अठोट गरे, तब ती देशहरू चाहिँ नि बनाएका छन्। र हाम्रो देशमा त अहिलेसम्म हामी कसैको सहयोग नलिकन अथवा हामी रोजेर मात्रै सहयोग लिन्छौँ, जुनसुकै सहयोग जोसुकैको सहयोग लिँदैनौँ भन्ने आँट कसैले गरेन। सहयोग नलिकन पनि देश बनाउन सक्छौँ। हामी भ्रष्टाचार गर्दैनौँ, हाम्रो अनियमित खर्च घटाउँछौँ, अनावश्यक खर्च घटाउँछौँ, अब जनप्रतिनिधिको सङ्ख्या घटाउँछौँ, कर्मचारीको सङ्ख्या घटाउँछौँ र अतिरिक्त खर्चहरू घटाउँछौँ। यो कमिसनको अन्त्य गर्छौँ। अहिले पनि चाहिँ नि कहाँ चाहिँ नि पहिले योभन्दा अगाडि प्राधिकरणले चाहिँ नि विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन विस्तार गर्दाखेरि प्रति किलोमिटर 5 करोडमा चाहिँ नि बनेको थियो अरे, यो 20 करोड कि 25 करोडको लागत इस्टिमेट भइरहेको छ अरे। यस प्रकारको चुहावटहरू होइन, राष्ट्रिय गौरवको आयोजना, त्यही त राष्ट्रिय गौरवको आयोजनाहरूमा लागत अनुमानभन्दा कैयौँ गुणा वृद्धि गर्ने यो कामहरू सबै रोकेर हामीले ठिक समयमा आयोजनाहरू सम्पन्न गर्ने, लागत मूल्य चाहिँ घटाउने काम गरेर हामी हाम्रै बलमा हाम्रो देश बनाउँछौँ भन्ने मान्छे नै हामीले पाएनौँ।
त्यो नेतृत्व हामीले पाएनौँ, जसको कारणले अब तपाईँ जस्तो साथीहरू पनि हुन्छ, सहयोगै नलिए त देशै खत्तम भइहाल्छ नि। देश कसरी चल्छ? देशमा विकास चाहियो, आर्थिक क्रान्ति सम्पन्न नेपाल आजको आवश्यकता हो। सहयोगले मात्रै देश बन्दैन। किन बन्दैन? होइन, अठोटले देश बन्ने होइन, हो, अठोट होइन? पनि हुनुपर्छ, सहयोग पनि चाहिन्छ नि। र सहयोग हामीसँग छैन, आज पैसा तर के हो छैन क्या भन्दाखेरि नेपालमा। आज हामी यो बिन्दुमा छैनौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा म त्यो बिन्दुमा छैन कि सहयोग कुनै पनि प्रकारको लिनु हुँदैन भन्ने कुरा होइन, तर सहयोग उचित हुनु पर्यो र त्यसले कालान्तरमा देशलाई नोक्सान गर्दैन, त्यसको दुष्प्रभावहरू पनि सँगै आउँदैन भन्ने कुरा हामी प्रष्ट हुनु पर्यो। त्यसको लागि त्यसमा विदेशी अनुदान र सहयोग लिनुपर्छ भन्ने पक्षमा राप्रपा छ होइन। मैले भने देशको बजेटै त अनुदान अनुमान र ऋणमा निर्भर छ भनेपछि त्यो चाहिँ सहयोग लिनु हुँदैन भन्ने कुरा त होइन, तर सहयोग स्पष्ट हुनु पर्यो, विवादास्पद हुनु भएन, त्यो रणनीतिको रूपमा आउनु भएन, त्यस्तो कुरा हो। त्यसमा चीनको तपाईँहरूलाई दबाब छैन एमसीसीको विपक्षमा जानुपर्छ भनेर? आन्दोलनमा चाहिँ चीनले तपाईँहरूलाई साथ दिएको छ, समर्थन गरेको छ भने बाहिर चर्चा छ है राजेशजी, त्यो कुरा तपाईँले जस्टिफाई गर्नुपर्छ, जनतालाई भन्नुपर्छ। यस्तो हावा कुराहरू नगरौँ है। होइन, बाहिर त्यही चर्चा छ, सडकमा जो गएका छन् चीनको दबाबमा, हामीलाई चीनको लगानी, हाम्रो देशको समर्थनमा। हितको पक्षमा उभिनको लागि कसैले दबाब पनि दिनु पर्दैन, कसैले समर्थन पनि गर्नु पर्दैन। अहिले मैले भने नि एमसीसी ठिक कि बेठिक होइन, त्यो पास कि फेल भन्ने भन्दा पनि एमसीसीको कारण आज चाहिँ नि त्यो देश चाहिँ विभाजित भयो है। त्यस कारण त्यो देशलाई विभाजित गर्ने, जनतालाई विभाजित गर्ने काम रोकिनुपर्छ भन्ने चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा हो। त्यसो चीनको समर्थन तपाईँहरूलाई छैन सडकमा जानको लागि? ठ्याक्क भनिदिनुहोस् तपाईँ। यस्तो कुराहरूको मैले कल्पना पनि गर्दिनँ होइन। नेताहरूले फोन गरेका छन्, राजदूतले तपाईँलाई थाहा छ, विभिन्न नेताहरूलाई गएर भेट्नु भएको छ। कसलाई गरेको छ त्यो त्यति चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुखले गरेको होइन प्रचण्डलाई फोन? नेपाललाई कसलाई गरे? त्यो चाहे चीनले गरेको फोन होस्, चाहे अमेरिकाले गरेको फोन होस्, चाहे चीनले दिएको दबाब होस्, चाहे अमेरिकाले दिएको दबाब होस्, अनुचित छ। र त्यो अवस्था किन आयो भन्दाखेरि यिनै ठुला राजनैतिक दल र तिनका नेताहरूको अक्रमण्यताको कारण भनेपछि आलो काँचो व्यवहारको कारण, अलि जोड दिएर भन्छु, आलो काँचो व्यवहारको कारण यो स्थिति आयो। उनीहरू त आउन चाहन्छन्, विदेशीहरू त आफ्नो प्रभावमा राख्न चाहन्छन्, तर त्यसको वातावरण बनाउने हामीहरू जिम्मेवार हौँ र त्यो गल्ती चाहिँ कमसेकम राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन। अब तपाईँको पनि एउटा स्वतन्त्र मत छ है राजेन्द्रजी, अहिले एमाले संसद अवरोध गरिरहेछ, तपाईँ पार्लियामेन्टको एउटा मेम्बरको नाताले, राप्रपाको अध्यक्षको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि माधव कुमार नेपाल लगायत 14 जनालाई कारबाही गर्नुपर्छ, अनि मात्रै संसद खोल्न हामी तयार छौँ, सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनुपर्छ। तपाईँहरू त्यसमा सहमत हुन सक्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले एकमत भए पनि राजनीति तपाईँले छ नि, यो हाम्रो विषय होइन, सभामुखको विरुद्धमा आफूलाई प्रयोग गर्न सक्नुहुन्छ? यो हाम्रो विषय होइन, यतिमै टुङ्गाइदिएँ मैले। सभामुख हटाउने तपाईँहरूको विषय होइन, अग्निप्रसाद सापकोटा तपाईँ हटाउन चाहनुहुन्न? यो हाम्रो विषय होइन, यो चाहिँ नि हाम्रो विषय होइन। होइन, एमाले काङ्ग्रेस मिलेर महाभियोगको प्रस्ताव सभामुखमाथि लगायो भने तपाईँहरू के गर्नुहुन्छ त्यति? होइन, महाभियोगको त यस्तो दुरुपयोग भइसक्यो कि यो महाभियोगको जुन अधिकार संसदलाई चाहिँ नि छ, त्यसको दुरुपयोग गर्दाखेरि अहिले नियन्त्रण र सन्तुलनको अवस्था, शक्ति पृथकीकरणको व्यवस्था नै अब भताभङ्ग भइसक्यो। अब प्रधान न्यायाधीशहरू, अब अख्तियारका प्रमुखहरू त राजनीति भनेपछि, नेता भनेपछि थुर्र कामेर बस्नुपर्ने दिन आयो, किनभने उनीहरूको विरुद्ध कुनै निर्णय गरियो भने महाभियोग आउँछ। किनभने महाभियोग लगाइदिएपछि निलम्बनमा गइहाल्ने, त्यस कारणले अब महाभियोगको त दुरुपयोग सुरु भइसक्यो। त्यसो महाभियोगको प्रस्ताव सभामुख विरुद्ध आउँदैन, मलाई थाहा छैन, हुँदैन, राप्रपाको दृष्टिकोण त्यही हो, राजनीतिको विचार त्यही हो। मलाई थाहा छैन र मेरो प्राथमिकताको विषय पनि होइन यो, त्यस कारण यसमा म धेरै जान चाहन्न। त्यसो अहिलेको अवस्थामा चाहिँ हाम्रो देशको राजनीतिक सङ्कटको समाधान के त राजनीति? अहिलेको यो सङ्कटको समाधान भनेकै निर्वाचन हो कि होइन? निर्वाचन त एउटा नियमित प्रक्रिया हो, त्यसले मात्रै टुङ्गो लाउँदैन। अब निर्वाचनमै आम जनताले आफ्नो मत अप्रत्याशित रूपमा हामीले परिकल्पना गरेको ढङ्गले परिवर्तन गरे भने त त्यो पनि एउटा समाधान निस्किन सक्छ, तर अहिलेको प्रणालीमै परिवर्तन हो। अहिलेको प्रणालीमै परिवर्तन र सुधार नगरिकन अहिलेको यो अवस्थाको अन्त्य गर्न सकिँदैन र राजनीतिक रूपमा पनि राजनीतिक पार्टीहरूले पनि अब यो चाहिँ नि अरू राजनीतिक दलहरूले पनि राप्रपामा जस्तै पुस्तान्तरण गर्नु पर्यो। त्यसमा नेतृत्व परिवर्तन गर्नु पर्यो, आफ्नो दलमा होस् र अहिले पार्टीभित्र पुस्तान्तरण गर्नु पर्यो होस्
अथवा चाहिँ नि अहिले राजनीतिमा नेतृत्व गरिराखेको जो 31 वर्षदेखि नेतृत्व गरिराखेको एउटा पुस्ता छ हैन, त्यो प्रणाली सँगसँगै त्यो पुस्ता पनि असफल भयो। अब भन्नुहोस् न, अहिले तपाईँले देखिराखेकै यही अनुहार, यिनै मानिसहरू, यिनै नेताहरूलाई कतिचोटि चाहिँ फेरि प्रधानमन्त्री बनायो भने, कति वर्ष थपिदियो भने चाहिँ अब देश फेरि चाहिँ नि बन्छ होला, बनाउँछन् होला। त्यस कारणले राजनीतिक प्रणाली र पुस्ता दुइटै असफल भयो। अब त्यसको विकल्प जनताले चाहिँ नि खोज्ने दिन आयो र त्यसको विकल्प निर्धारण नगरिकन, नबनाइकन, विकल्प नल्याइकन अब यो कुनै टालटुले प्रवृत्तिले टालटुले तरिकाले देशमा चाहिँ सुधार सम्भव छैन। त्यसो तपाईँको पार्टी सडकमा छ, सडकमा कहिलेसम्म रहन्छ राप्रपा? होइन, राप्रपा चाहिँ दुइटै मोर्चामा रहन्छ, सडक र निर्वाचन दुइटै मोर्चा प्रयोग गरेर देशको विद्यमान यथास्थितिको अन्त्य गरेर नयाँ परिवर्तन चाहन्छ। नयाँ परिवर्तन चाहन्छ। त्यसो भए तपाईँहरूले आजको दिनमा छातीमा हात राखेर भन्नुहोस् त, हाम्रो देशमा जनताको समस्या कुनै पनि व्यवस्थाले परिवर्तन गर्न सकेन, सम्बोधन गर्न सकेन। जनता जागो चाहिँ छन्, उनीहरूलाई आज कसैले समर्थन गर्दैन। हेर्नुहोस्, जनताको पीडा, दुःख, कष्ट, भ्रष्टाचार, कुशासन, अन्योलता, बेरोजगारी, जताततै समस्या। अब यो देशमा छ नि, निकास भनेको निर्वाचन मात्र हो कि नेतृत्व परिवर्तन पनि हो? मैले भने नि ठ्याक्कै भन्नुहोस्। होइन, मैले भनिहालेँ नि कि व्यवस्था र नेतृत्व दुइटै परिवर्तन चाहिँ नि आवश्यक छ। जबसम्म हामीले अहिलेको प्रणाली भनौँ न, व्यवस्था नै दोषी हो र विकास परिवर्तन गर्दैनौँ, त्यो पनि अहिलेको प्रणाली जस्तै सुन्नु न, अहिले तपाईँले खराब भएको कारणले देशमा विकास हुन सक्दैन, तर लोकतन्त्र खराब हो र? व्यक्ति दोषी मुख्य कुरा हो। व्यक्ति पवित्र भइदिएको भए यही व्यवस्थामा पनि अलिक केही फरक पर्थ्यो होला, तर अहिलेको व्यवस्थामै त्रुटिहरू छ, प्रणालीमै त्रुटि छ। न्यायाधीश राजनैतिक दलहरूको भागभण्डाबाट नियुक्त हुने हैन, मान्छेले सबभन्दा बेसी दुःख पायो, अन्याय भयो, सर्वत्र कहीँबाट पनि चाहिँ नि उसलाई चाहिँ नि खुसी हुने अथवा चाहिँ न्याय पाएन भने, अन्याय भयो भने उसले न्याय माग्न जाने ठाउँ अदालत, अदालतमा चाहिँ नि राजनीतिक भागभण्डाबाट नियुक्ति हुन्छ भने त्यहाँ के निर्णय हुन्छ? आज एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भनेर बसिरहेको छ, एउटा न्यायाधीशको विरुद्ध अर्को न्यायाधीश आन्दोलन गरेर बसिराखेको छ। अब न्यायालयमा त अस्तव्यस्त भइरहेको छ। मैले के भनेको, हाम्रो प्रणालीमै त्रुटि छ हैन। यता निर्वाचन प्रणालीमा पनि हामी जस्तो मानिसहरू त झुकेर चुनाव जितेर आएको छौँ। पैसा नहुने मान्छेले चुनावै लड्न सक्दैन। त्यसो निर्वाचन प्रणाली पनि आमूल परिवर्तन गर्नुपर्छ। एकदम, त्यस कारणले यो प्रणालीमै आमूल परिवर्तन र सुधार नगरिकन यो अहिलेको व्यथितिको अन्त्य पूर्ण रूपले सम्भव छैन। अब केही राम्रा मानिसहरू आए यही व्यवस्थाभित्रै पनि भने अब केही राम्रो होला, हुँदै हुँदैन भन्नेमा छैन, तर ठ्याक्कै पूर्ण रूपले सुधार हुनको लागि भने चाहिँ प्रणालीमै सुधार हुनुपर्छ। थ्याङ्क यू सो मच राजेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुरेशजी। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबीमै छ अपार सम्भावना।